नमस्कार। माउन्टेन समाचारमा स्वागत गर्दछौं। म नवराज पौडेल र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल आयल निगमले इन्धनको मूल्य घटायो। पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपैयाँ घट्यो। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन भने भएन। देउवा र प्रचण्ड दुवैजना प्रधानमन्त्री बन्ने हुटहुटीलाई पछ्याउँदै गठबन्धनभित्रै आलो पालो सरकार चलाउने भने पनि को पहिला प्रधानमन्त्री बन्ने भन्ने विषय जटिल। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने माओवादी महासचिव देव गुरुङको भनाई। राजनीतिक पृष्ठभूमि बाहेककालाई राष्ट्रपति बनाउनु आत्मसमर्पणवादी चिन्तन हुने भनाई। सरकारी सञ्चार माध्यमहरूलाई सरकारको प्रशंसामा मात्रै समाचार सम्प्रेषण नगर्न आग्रह। सत्य, तथ्य र निष्पक्ष समाचार आजको आवश्यकता रहेको भनाई। नेपाली समाजमा महिलाका लागि अभिशाप मानिने बाँझोपना पछिल्लो समय पुरुषमा पनि व्याप्त बन्दै स्वीकार गर्न नसक्दा मानसिक समस्या आउन सक्ने चिकित्सकहरूको सुझाव। फ्रान्सको लियोन शहर स्थित 7 तले आवासीय भवनमा आग लागि 5 बालबालिका सहित 10 जनाको मृत्यु। 180 वटा दमकल प्रयोग गरेर आगो निभाइयो। र कतार विश्वकप फुटबल 2022 अन्तर्गत आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदै सेमी फाइनलमा हारेर उपाधि होडबाट बाहिरिएका क्रोएसिया र मोरक्को बीच खेल हुने। अब समाचार विस्तारमा। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपैयाँ घटाएको निगमले जनाएको छ। मूल्य घटेसँगै अब पेट्रोलको प्रति लिटर मूल्य 178 र डिजल मट्टीतेलको प्रति लिटर मूल्य 175 पर्नेछ। यसअघि पेट्रोल लिटरको 181 र डिजल मट्टीतेल 178 रुपैयाँ थियो। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत नै रहेको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले शुक्रबार इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएपछि यो व्यवस्था लागू गरिएको हो। पछिल्लो 5 महिना यता नाफामा रहेको निगम नयाँ मूल्य पछि पनि ठूलो नाफामा छ। तर सञ्चित नोक्सानी र बक्यौता ऋण 19 अर्ब रहेको कारण देखाउँदै निगमले यो पटक पनि उपभोक्ता मूल्य अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन भने गरेको छैन। अहिले सञ्चित नोक्सानी र ऋणका कारण निगम ठूलो सङ्कटमा छ। यसलाई उपभोक्ताले सघाउनु पर्ने निगमको भनाइ छ। आयल निगमको नाफा र घाटाको हिस्सा उपभोक्तालाई बराबर बाँड्न आफैले बनाएको स्वचालित मूल्य समायोजन प्रणाली लागू नगरेको 1 वर्षभन्दा बढी भइसकेको छ। निगमले पेट्रोलियम पदार्थको आयात र बिक्रीलाई अन्तर्राष्ट्रिय मूल्यबाट प्रभावित हुन नदिन 2071 सालमा स्वचालित मूल्य निर्धारण कार्यविधि लागू गरेको छ। पछिल्लो 1 महिनामा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरावट आएको छ। 19 अर्ब घाटा पूर्ति गरेर सञ्चित नाफा केही अर्ब नपुर्याएसम्म अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नगर्ने निगमको योजना छ। आईओसीले शुक्रबार पठाएको सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 90 पैसा, डिजेल 12 रुपैयाँ 31 पैसा तथा हवाई इन्धन 10 रुपैयाँ 61 पैसा घटेको छ। सरकार निर्माणका लागि दलहरूको सक्रियता ह्वात्तै बढेको छ। शक्ति बाँडफाँडका लागि छलफल अगाडि बढ्दा प्रधानमन्त्रीमा गठबन्धन भित्रै आलोपालो चलाउने विषय पनि उठेको छ। तर को पहिला प्रधानमन्त्री बन्ने बारे कुरा मिल्न सकेको छैन। यस्तो अवस्थामा देउवा र प्रचण्ड दुवैलाई प्रधानमन्त्री बन्ने हुटहुटीले पछ्याइरहेको छ। एक रिपोर्ट। सरकार बनाउन संसदको अङ्कगणित मिलाउने कसरतमा दलहरू लागि परेका छन्। विशेष गरी नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्वको दावेदारी चलिरहेको छ। कांग्रेसभित्र प्रधानमन्त्रीको आकांक्षी धेरै हुँदा यसको फाइदा उठाउन माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने प्रयासमा दौडधुप बढाएको छ। प्रधानमन्त्रीको दौडमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू देख्नु भएको छ। तर कुरा मिल्न सकेको छैन। पहिलो निर्वाचनको सुरुवात दोस्रो प्रधानमन्त्रीको हैसियतले मैले गर्ने अवसर पाएँ र त्यो सफलतापूर्वक सम्पन्न भयो। त्यसमा पनि मलाई गर्व छ।
यो पटक मैले देशको नेतृत्व गर्ने अवसर पाउँदा मैले केही अविस्मरणीय भनौं हामी नरहँदा पनि आउने पिढीले देख्ने बुझ्ने र सिक्ने गरी विकासका केही परियोजना अगाडि बढाउने म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लोकसभा समेत जोड्दा गठबन्धनसँग 136 जना सांसद पुग्छ, तर सरकार निर्माणका लागि 138 जना सांसदका आवश्यक पर्दछ। जनमत र केही स्वतन्त्रको समेत साथ पाउने सम्भावना रहेकाले गठबन्धन कायमै रहे सरकार बनाउन कठिन छैन। यसकारण पनि प्रचण्ड प्रधानमन्त्री बन्नेमा केही ढुक्क देखिन्छन्, तर जनताले माओवादी केन्द्रलाई प्रतिपक्षमा बस्ने जनमत दिएका कारण प्रचण्डले प्रधानमन्त्रीको दौडमा लाग्नु उचित नभएको बताउनुहुन्छ विश्लेषक छन्द प्रसाद आचार्य। अहिले जनमत के हो भन्दा नेपाली कांग्रेसलाई सरकार गठन गर्न दिनुपर्छ भन्ने जनमत हो र नेपाली कांग्रेसको पात्र को हुन्छ त्यो कांग्रेसको आन्तरिक विषय हो। हामीले बोल्नुभन्दा पनि जनमतको सम्मान गर्ने हो भने नेपाली कांग्रेसले प्रधानमन्त्रीको नेतृत्व या सरकारको नेतृत्व गर्न पाउनुपर्छ। अन्यथा प्रचण्डजीले प्रधानमन्त्री बन्नुपर्छ, गठबन्धनले उहाँलाई दियो भने राजनीतिमा सम्भावना धेरैतिर हुन्छ, त्यो पाटो पनि जाला। तर बीचमा बसेर विश्लेषणात्मक ढङ्गले राजनीतिक प्रक्रिया नेपालको संसदीय स्ट्रक्चरलाई हेर्दाखेरिमा चाहिँ प्रचण्डले प्रधानमन्त्री दाबी गर्नु भनेको अहिलेको बेलामा उचित होइन। सरकार गठबन्धनकै बन्छ भन्नेमा ढुक्क हुने अवस्था छैन। कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादीमै प्रधानमन्त्रीका आकांक्षी देखिएका छन्। कांग्रेसभित्र मात्र शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला र गगन थापा प्रधानमन्त्रीका मुख्य दावेदारका रूपमा उभिएका छन्। त्यसैगरी गठबन्धनका सहयात्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत मौका कुरिरहेका देखिन्छन्। सरकार निर्माण नहुँदै विदेशी राजदूतहरूको दौडधुप अर्थपूर्ण छ। यो हाम्रो मुलुकमा के भइरहेको छ भने नि अहिले विदेशीहरूको चलखेल बढी भइरहेको छ र विदेशीहरूले जे किसिमको निर्देशन दिन्छन् त्यही किसिमले हाम्रा नेताहरू हिँडिरहेका छन् र आफ्नो दललाई पनि त्यसरी नै डोडाइरहेका छन् र आम जनतालाई पनि त्यो बाटोमा लैजाने भ्रम सिर्जना गरिरहेका छन्। माओवादीले जनयुद्ध बन्द गर्यो र देशमा एउटा नयाँ संसदीय पद्धतिमा सबै आउने किसिमको वातावरण बन्ने भनेर यो जो आए यसमा पनि विदेशीहरूको खेल छ। जनताले गठबन्धनलाई बहुमतका नजिक पुर्याएको छ, तर 5 दल मिल्दा पनि सरकार गठन हुने परिस्थिति नबन्दा राजनीतिक अस्थिरता निम्तिने खतरा छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव गुरुङले मुलुकमा आर्थिक तथा वैदेशिक हस्तक्षेप चुलिएका बेला राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हुने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा आफ्नो दल र सत्तारूढ 5 दलभित्र कहीँ कतै पनि नउठेको स्मरण गर्नुभयो। महासचिव गुरुङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा अहिलेको राजनीतिक प्रणाली अनुकूलको दृष्टिकोण नभएकाले मान्य नहुने समेत तर्क गर्नुभयो। 5 दलीय गठबन्धनमा पनि कतैबाट उठेको छैन, तर पनि चाहिँ हिजोबाट चाहिँ कतिपय मिडियाहरू मार्फत यो कुरा चाहिँ सुनिरहेको छ, आइरहेको चाहिँ छ। अब सुनेकै कुरा चाहिँ ठिक हो भने यो सोच, यो भिजन मलाई लाग्छ अहिलेको सिस्टम अनुकूलको भिजन होइन, अहिलेको सिस्टम अनुरूपको भिजन होइन, दृष्टिकोण होइन। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको विकासको यात्राले चाहिँ के चाहिँ आत्मसातीकरण गर्दै आएको त भन्दाखेरि अब मुलुकको अगुवा दलहरूले गर्नुपर्छ। त्यसकारणले मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। महासचिव गुरुङले माओवादी विचारले मुलुकलाई नेतृत्व गरेको भन्दै पार्टी अध्यक्ष दाहालको नेतृत्वमा सरकार हुनु स्वाभाविक हुने जिकिर समेत गर्नुभयो। उहाँले सरकारको नेतृत्व, मुलुकको नेतृत्व मुलुकलाई स्वाधीन ढङ्गले अघि बढाउने गरी खोज्नुपर्ने आवश्यकता समेत यसरी स्टेटमेन्टसिप लिने पात्रहरू, व्यक्तित्वहरू हेर्ने हो भने गिरिजा प्रसाद कोइराला यतिखेर हुनुहुन्न, एउटा सिङ्गो चाहिँ तपाईँको प्रचण्ड मात्रै बाँकी रहनु भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सङ्कट पर्दाखेरिको अवस्थामा अब स्टेटमेन्टसिप लिएका पात्रहरू अगाडि बढ्ने कि नबढ्ने भन्ने प्रश्न छ। अहिले मुलुकमाथि जुन समस्या चुनौतीहरू पैदा भएको छ यो अवस्थामा चाहिँ तपाईँको मुलुकको अभिभावकको रूपमा रहेको, मुलुकको चाहिँ यो व्यवस्थाको प्रस्तावकको रूपमा रहेको, यो मुलुकको यो व्यवस्थाको संरक्षकको रूपमा रहेको चाहिँ हैन नेतृत्व चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने प्रश्न आउँछ। त्यस कारणले गर्दाखेरि नर्मली रूपले पनि यस्तो खालको सङ्कटहरू पैदा भइरहेको बेलामा मुलुकको संरक्षक, मुलुकको प्रस्तावक
र मुलुकको अभिभावकहरू अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। महासचिव गुरुङले मुलुक सामु रहेका चुनौतीको सामना गर्न सबै दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारी सञ्चार माध्यमहरूलाई सरकारको प्रशंसामा समाचार बनाउनेतर्फ नलाग्न आग्रह गर्नुभएको छ। शुक्रबार एक कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री कार्कीले सरकारी सञ्चार माध्यमहरूले सरकारको प्रशंसामा मात्रै गरेर स्तुति गान गाउनु नहुने बताउनु भएको हो। समाजले विश्वसनीय समाचार खोजिरहेको भन्दै उहाँले सरकारी सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो। उहाँले पत्र पत्रिकालाई ठेक्का पट्टाको विज्ञापनका लागि मात्रै नभई समाचारको विश्वसनीय पत्रिकाको रूपमा स्थापित गराउन अनुरोध गर्नुभयो। प्रेस स्वतन्त्रताको सम्मान गर्ने उल्लेख गर्दै मन्त्री कार्कीले प्रेस स्वतन्त्रताको नाममा देखिने गरेका विसङ्गतितर्फ सचेत हुन जरुरी रहेको बताउनुभयो। केन्द्रमा राख्छ, तर प्रेस स्वतन्त्रताका नाममा जुन किसिमका विसङ्गतिहरू पनि देखा परिरहेका छन् त्यसलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि त्यसले समाजमा पार्ने प्रभावको बारेमा पनि हामी सचेत हुन चाहिँ जरुरी छ। मन्त्री कार्कीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा संवैधानिक अधिकारको पूर्ण उपयोग गर्ने मुलुकको रूपमा नेपाललाई दक्षिण एसियामा नै चिनाउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। जुन नागरिकका हक स्वतन्त्रताको बारेमा जुन व्यवस्था गरेका छन् त्यसको पूर्ण रूपले उपयोग गर्ने मुलुकको रूपमा दक्षिण एसियामा नेपाल चिनिन सकोस् र दक्षिण एसियामा नेपाललाई त्यस दिशामा अग्रसर गराउन हामी सकौँ, त्यस दिशामा पत्रकार मित्रहरूको ध्यान पुगोस्। उहाँले जनताले मुलुकको विकास र समृद्धि चाहेको उल्लेख गर्दै जनचाहना पूरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नु आवश्यक रहेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संहिताको कार्यान्वयन सही ढंगबाट हुनुपर्नेमा जोड दिनुभएको छ। धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा यसका नेता पाण्डेले अब सबैको ध्यान संहिता कार्यान्वयनमा जानुपर्नेमा जोड दिनुभएको हो। मुख्यमन्त्री पाण्डेले गठबन्धनलाई कसरी टिकाउने भन्ने चिन्ता भन्दा पनि कामको चिन्ता गर्नुपर्ने बेला आएको समेत टिप्पणी गर्नुभयो। संहितालाई सही ढंगले कार्यान्वयन गर्न सकेको खण्डमा गठबन्धनको सरकार पनि टिक्ने उहाँको दाबी छ। यतिन्जेलसम्म गठबन्धन कसरी बनाउने, गठबन्धनलाई कसरी टिकाउने, गठबन्धनको सरकारलाई कसरी टिकाउने आदि कुरा मात्रै हामी चिन्ता गर्थ्यौँ भने अब कामको चिन्ता गरौँ। गठबन्धनको सरकार जति दिन टिक्ला टिक्ला, जति दिन बस्ला बस्ला, तर यो संहिता कार्यान्वयनको सवालमा ध्यान दिउँ। संहितालाई राम्रो ढङ्गले लैजान सक्यौँ भने त्यो गठबन्धन सरकार पनि टिक्छ। संहितालाई राम्रोसँग ध्यान दिएर गएनौँ भने गठबन्धन सरकारको आयु पनि लामो हुँदैन र त्यो लामो नहुने मात्रै होइन, त्यो पछारिँदा नराम्रोसँग पछारिन्छ, त्यसले फेरि उठ्नै नसक्ने गरी पछारिन्छ। त्यो पछारिने वातावरण बिस्तारै वातावरण बन्दै गएको छ। त्यो बन्दै गरेको वातावरणसँग शिक्षा लिन जरुरी छ। यति संविधान सभाबाट संविधान जारी गर्न धेरै समय लागेको स्मरण गर्दै मुख्यमन्त्री पाण्डेले अहिले संहिता विरोधी शक्तिहरू समेत चलमलाइरहेको बताउनुभयो। संहिता खारेज हुनु भनेको राज संस्था फर्किनु भएको भन्दै उहाँले लोकतन्त्रका लागि लड्ने राजनैतिक शक्तिहरू सचेत हुनुपर्ने समेत उल्लेख गर्नुभयो। यो संविधान सँगसँगै आयो, संहिता अलग भएर आएन, संविधान सँगसँगै आछ। यो अहिलेको संहिता खारेज हुने भनेको चाहिँ मैले ठाडो अर्थमा के बुझ्छु भने यो संहिता सँगसँगै राजतन्त्र फर्किने भने हो। हामी राजतन्त्र फर्काउन तयार छौँ कि छैन, त्यो चाहिँ अहिलेको प्रमुख कुरा हो। सबै हिजो लोकतन्त्रको लागि लड्ने राजनीतिक शक्तिहरूले यो सबै कुरा ध्यानमा राखेर, दिमागमा राखेर यो
अहिले प्रदेश, स्थानीय तह र केन्द्र यो तीनै थरीलाई एउटा राम्रो समन्वयका साथ अगाडि बढाउने कुरोमा ध्यान दिनुपर्छ। यो संविधान सँगसँगै आयो संघीयता। देश संघीय संरचनामा गइसकेपछिको 5 वर्ष बितिसक्दा जनताले परिवर्तनको 5 वर्षमा मूल्याङ्कन गर्ने मुख्यमन्त्री पाण्डेको भनाइ छ। अब पनि गठबन्धनकै सरकार बन्ने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संघीय सरकारले बजेटको व्यवस्थामा कन्जुसाई गर्दा शिक्षामा दिगो विकास लक्ष्य हासिल नहुने गरी काम गर्न कठिनाई भइरहेको स्थानीय जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूले संघीय सरकारले बजेटको व्यवस्थामा कन्जुसाई गर्दा शिक्षामा दिगो विकास लक्ष्य हासिल हुने गरी काम गर्न कठिनाई भइरहेको गुनासो गरेका हुन्। पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउनेले बजेटको अभावमा स्थानीय तहले गुणस्तरीय शिक्षाका लागि पूर्वाधार विकासमा समेत काम गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। विकास पक्षलाई चाहिँ गर्ने हो भने गुणस्तरीय मान्छे उत्पादन गर्ने, गुणस्तरीय युवा उत्पादन गर्ने हो भने आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। संघीय सरकारले पनि हामीलाई वित्तीय हस्तान्तरण गर्ने कुरामा चाहिँ गऱ्यो, चाहिँ वित्तीय हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भयो भने बजेटको भोल्युम कम हुने। मेरो पालिकामा त 63 वटा विद्यालय छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कोषाध्यक्ष उमेश भट्टले शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न 3वटै तहको सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। 15 देखि 20% को आसपासमा शिक्षा क्षेत्रमा हाम्रो बजेट छ। मैले हेडसरहरूलाई भने अध्यक्षहरूलाई बोलाएर मैले भने हामीले दिनुपर्ने एउटा बजेट त दियौँ, अब हामी हिसाब गर्छौँ। तपाईहरुले पढाएका मान्छेहरू, पास भएका बच्चाहरू कहाँ गएका छन्, तिनीहरूले कति मान्छेले व्यवसायिक बन्न सके, कति मान्छेले आफ्नो खुट्टामा उभिने भए, कति मान्छेले जागिर पाएका छन्, कति मान्छेले लोकसेवा पाएका छन्, कहाँ छन् तिनीहरूको अवस्था के छ। र फेरि तिहाएर गाउँमै गएर क्यारम बोर्ड खेल्ने, भट्टीहरूमा गएर चिया मात्रै खाने मात्रै भएका छन् कि केही गरेका छन्, यो कुराहरू हेर्नुहोस् भन्ने कुरा विश्लेषण तथ्याङ्क हुनु जरुरी छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव घनश्याम अर्यालले भने विद्यमान योजनाहरूको प्रभावकारी कार्यान्वयन गरे शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न कुनै कठिनाई नभएको दावी गर्नुभयो। एसटिजीका गोलहरू हासिल गर्न सहायक सिद्ध छ। त्यो हिसाबले हेर्दाखेरि पनि ती क्रियाकलापहरूको लागि हामी 3 तहको सरकार छौँ, सबैले साझेदारी पूर्ण रूपबाट लगानी गरेर जाने हो भने त्यहाँ चाहिँ हासिल गर्न सकिने अवस्था हुन्छ। यद्यपि स्रोत चाहिँ अलिकति न्यून भएको अवस्था चाहिँ छ। उपसचिव अर्यालले दिगो विकास लक्ष्य अनुसार शिक्षा क्षेत्रमा काम गर्न 3वटै तहका सरकारले मिलेर काम गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले विद्यालय तहको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्थापन गर्न पनि ढिलाइ गर्न नहुने बताउनुभयो। संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको सम्झनामा हिजो अर्थात् शुक्रबार 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गते राष्ट्रिय झण्डा दिवस मनाउने गरिएको हो। यस अवसरमा काठमाडौँको माइतीघर मण्डलाबाट बसन्तपुरसम्म नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको छ। कार्यक्रममा राष्ट्रिय झण्डा दिवसका संस्थापक राजानन्द माण्डपेले 1962 डिसेम्बर 16 अर्थात् 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाइएको बताउनुभयो। उहाँले नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेकाले सचेतना फैल्याउने अभियान स्वरूप दिवस मनाइएको समेत उल्लेख गर्नुभयो।
बाट निहालेको र सम्मान पनि गर्ने, तर हामी नेपालमा बस्नेहरूले चाहिँ कहिले झन्डा फेर्नुपर्छ भन्ने, कहिले झन्डा तपाईँको चाहिँ च्यातेर हिँड्ने, कसैले चाहिँ जलाएर यो झन्डा हाम्रो होइन भन्ने यस्ता कुरा हुन थालिसके पछाडि चाहिँ राष्ट्रिय झन्डा जुन दुरुपयोग भएको छ त्यसको विरुद्धको अभियान हो होइन। जसले दुरुपयोग गरिरहेका छन्, झन्डा फेर्नुपर्छ, च्यात्नुपर्छ भनिरहेका छन्, तिनीहरू विरुद्धको अभियान हो। र यो झन्डा दिवस मनाउनुको कारण चाहिँ हामीले विशेष त राष्ट्रिय झन्डा सदैव विश्व सामु चाहिँ एउटा चाहिँ फरक रूपले चाहिँ परिष्कृत भएको कारणले गर्दाखेरि चाहिँ यसलाई मनाउनुपर्छ भनेर हामीले सुरुवात गरेका हौँ। राष्ट्रिय झण्डा दिवस उहाँले सरकारी निकायबाट नै विश्वमै फरक रहेको नेपालको झण्डा फेर्ने दुरुपयोग गर्ने पाइएको भन्दै सरकारी निकायहरू यसमा सचेत बन्नुपर्ने बताउनु भयो। बाँझोपन भन्ने बित्तिकै समाजले महिलामाथि औँला उठाइहाल्छ। स्वास्थ्य समस्या भए तापनि यसले सामाजिक र मानसिक रूपमा महिलालाई थप कमजोर बनाइरहेको हुन्छ। यसको कारण पुरुषमा रहेको समस्या पनि हुन सक्छ भन्ने कुरा न समाजले बुझेको छ न त पुरुष स्वयंले स्वीकार्छ। तर पछिल्लो समय पुरुषमा पनि बाँझोपना व्याप्त बन्दै गएको छ। एक रिपोर्ट। आमा बाबु बन्नु एकाध बाहेक प्रायलाई संसारकै सबैभन्दा ठूलो खुशी र सन्तुष्टि हो। तर निकै प्रतीक्षा गर्दा पनि यो सम्भव नहुनुले व्यक्तिलाई निराश बनाउँछ। यो दुःखमा समाजको प्रतिक्रियाले झन पीडा थप्छ। यसबाट हुने नैराश्यता मानसिक समस्यामा परिणत हुन थाल्छ। बाँझोपनालाई धेरैले अभिशापको रूपमा लिने गर्छन्। यसमा पनि निसन्तान हुँदाको मुख्य दोष महिलालाई नै दिने सामाजिक परिपाटी छ। जबकि बाँझोपना महिलामा मात्रै होइन पुरुषमा पनि हुने गर्दछ। पछिल्लो समय पुरुषमा बाँझोपना व्याप्त र बढ्दो रहेको चिकित्सकहरू नै बताउँछन्। एउटा स्टडीले देखाएको अनुसार 1973 मा कमसेकम मोर देन 100 मिलियन स्पर्म हुन्थ्यो प्रत्येक इन्डिभिजुअलको हामीले काउन्ट गर्दाखेरि पर एमएल मा। तर अहिले हामीले हेर्दाखेरि अहिले एकदमै घटेर लेस देन 50 मिलियनमा आइसकेको छ। सो विदिन हामीले 4 डिकेड्समै हेर्दाखेरि 52% मोर देन 52%ले डिक्रिज भइसकेको छ र एभ्री इयर मोर देन 2%ले डिक्रिज हुने क्रममा छ। सो हामीले नेक्स्ट 20 इयर्समा हामीले कल्पना गर्न सक्छौँ कि मेल इन्फर्टिलिटी वुड बी मोर इभन फिमेल इन्फर्टिलिटी भन्दा मेल इन्फर्टिलिटी झन् बढ्ने क्रममा छ। वीर्यमा हुने शुक्रकीटको मात्रा कम हुनु, शुक्रकीट स्वस्थ नहुनु वा शुक्रकीट नै नहुनु, वीर्य नलीमा सिस्ट, ट्युमर पलाउनु, गुप्ताङ्गको विकास राम्रोसँग नभएको आदि अवस्थामा पुरुषमा बाँझोपनाको समस्या हुने गर्दछ। अस्वस्थ खानपान, मादक पदार्थ सेवन, धूमपान, आरामको कमी आदिका कारण पनि यो समस्या पछिल्लो समय बढ्दो छ। उपचार विधि पद्धति पर्याप्त भए पनि पुरुषहरूमा स्वीकार गर्ने आँट नहुँदा निदानमा समस्या आउने गरेको छ। जसकारण पुरुषमा एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू पनि बढ्दै गएको डाक्टर शाहको अनुभव छ। कतिपय मान्छे ओपीडीमा आइसकेपछि पनि अब हामीले त हजुरको जाँच गरिसक्यौँ, एकचोटि श्रीमानको पनि जाँच गर्नुपर्ने हुन्छ। अब उहाँ त आउन मान्नुहुन्न, उहाँलाई अलि बोलाउन गाह्रो छ, अप्ठ्यारो छ भनेर भन्नुहुन्छ। त्यसपछि ल एकचोटि श्रीमानको धेरै जाँच नगरे पनि एकचोटि सिमेन एनालाइसिस हामी वीर्यको जाँच गरौँ भन्दाखेरि पनि उहाँलाई फगाउनु पर्ने, कतिपय त नमान्ने। अब अहिलेको 21st सेन्चुरीमा त्यसलाई धेरै साइकोलोजिकल वा आफूलाई एकदम डिप्रेसनमा लानुपर्ने अवस्था छैन। साइन्स त्यहाँसम्म पुगिसकेको छ र त्यसलाई एक्सेप्ट पनि गर्न सक्नुपर्ने हुन्छ। समस्याप्रति सचेत रहन आवश्यक छ। आत्तिने, दुखी हुने भन्दा पनि समस्या समाधानतर्फ लाग्नु उचित हुन्छ। श्रीमान श्रीमती एकसाथ चिकित्सकको परामर्शमा जाने हो भने बेलैमा यसको समाधान खोज्न सकिन्छ। अहिले विज्ञान र प्रविधिले ठूलो छलाङ मारिसकेको छ। बाँझोपनाका बारे समाज र विशेष गरेर पुरुषले आफ्नो धारणा बदल्न निकै आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याएको छ। अध्यादेश छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा र थारूहट थारूवान संयुक्त संघर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, संघ संगठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो।
उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैद मुक्त गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। वन तथा वातावरण विभागले शुक्रबारदेखि प्रदूषण जाँच र तोकिएको मापदण्ड पूरा नगरी सञ्चालन भएका सवारी साधनलाई 1 लाख जरिवाना गर्ने भएको छ। विभागले गत मङ्सिर 22 गते सूचना प्रकाशित गरी वायु प्रदूषणको मुख्य कारण गाडीबाट निस्कने धुवाँ र खुला रूपमा जलाउने फोहोर रहेको भन्दै प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र सवारी चलाउन आग्रह गरेको थियो। पछिल्लो समय काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका सवारी साधनहरूमा धुवाँ निष्कासनको अवस्था दयनीय पाइएकाले प्रदूषण जाँच नगरेका सवारी साधनहरूलाई शुक्रबारदेखि कारबाही सहित जरिवाना गरिने विभागले जनाएको छ। यसैगरी विभागले प्रदूषण जाँच गरेर मात्रै सवारी साधन चलाउन पनि आग्रह गरेको छ। अहिले धुवाँ परीक्षण गर्दा मापदण्ड भन्दा धेरै प्रदूषण गराइरहेका गाडीलाई एकपटकका लागि मर्मत गरी ठिक अवस्थामा राख्न सुझाव दिने गरेकोमा विभागको परीक्षणमा प्रदूषण जाँच पास नहुने सवारी साधनहरूमाथि कडाई गरेको हो। साथै विभागले कसैले टोल छिमेकमा खुला रूपमा फोहोर जलाउने गरेको पाइएमा जानकारी दिन समेत आग्रह गरेको छ। नेपालमा प्रकाशन तथा प्रसारण हुने विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाउन सबैले जोड दिन आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। ललितपुरमा शुक्रबार आयोजित छलफलमा सरोकारवालाहरूले विज्ञापनलाई लैङ्गिक संवेदनशील र उत्तरदायी बनाउन जोड दिएका हुन्। विज्ञापनको असर सामाजिक मनोविज्ञानमा धेरै लामो समयसम्म रहने भएकाले विज्ञापनको अवधारणा बनाउने र निर्माणमा धेरै मेहनत गर्नुपर्ने उनीहरूको भनाइ छ। विज्ञापन बोर्ड नेपालका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनमा महिला र पुरुष बीच विभेद हुने खालका सन्देश राख्न नहुने भन्दै विज्ञापन बजारलाई लैङ्गिक मैत्री हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी दिनमा विज्ञापन बोर्डले विज्ञापनको विषयवस्तुलाई सेन्सर गर्ने स्पष्ट पार्नुभयो। यो खालको एडभर्टिजमेन्ट मार्केटलाई हामीले कसरी रोक्ने, कसरी चाहिँ यसलाई रेस्पोन्सिभ बनाउने भन्ने विषय नै अहिलेको विषय हो। अब हामीले त्यो कोड अफ इथिक्समै भनेका छौँ, क्रिएटिभ एजेन्सीले मात्रै विज्ञापनको निर्माण गर्ने भनेर, र सम्भवतः निकट भविष्यमै विज्ञापनको सेन्सर विज्ञापन बोर्डबाट हुनेछ। सेन्सर भनेको सबै सेन्सर गर्ने पोलिटिकल सेन्सर होइन, तर त्यहाँभित्र चाहिँ अङ्ग प्रदर्शनका कुराहरू आउँछ, जेन्डर रेस्पोन्सिभको कुराहरू आउँछ। यूएनडीपी का संसार प्रमुख कमलराज सिंहदेलले विश्वभरि प्रसारण हुने विज्ञापन लैङ्गिक संवेदनशील होस् भन्ने राष्ट्रसङ्घको उद्देश्य रहेको समेत बताउनु भएको छ। श्रम सम्बन्धी विवाद सुनवाईका लागि गठन भएको श्रम अदालतमा आकलन गरे भन्दा बढी मुद्दा आउने गरेका छन्। निजी क्षेत्रमा कार्य गरेका श्रमिकहरू सम्बन्धी विवादको न्यायिक समाधानको अभ्यास बढ्न थालेको तथ्याङ्कले देखिएको छ, तर श्रम अदालतप्रति सरकारी बेवास्ता उस्तै छ। एक रिपोर्ट। श्रम अदालत गठन भए यता निजी क्षेत्रमा कार्यरत श्रमिकले कुनै पनि प्रकारको शोषण विरुद्ध पृथक अदालती अभ्यास गर्न थालेका छन्। विशेष गरी तलब तथा पारिश्रमिक विषयका अलावा रोजगारदाताले रोजगार अन्त्य गरेको विषयमा मुद्दा बढी आउने गरेको श्रम अदालतले जनाएको छ। श्रम अदालतका अनुसार यो आर्थिक वर्षको मङ्सिर 28 सम्म 255 श्रम सम्बन्धी मुद्दा रहेकोमा 143 वटा फस्यौट भएको छ। 112 मुद्दा अझै बाँकी छन्। 2079 को मङ्सिरको तथ्याङ्क हेर्दा असारमा 91 वटा मुद्दाको फैसला भएको थियो। गत आर्थिक वर्षमा 397 मुद्दा फस्यौट भएकोमा 204 वटा बाँकी रहन गएको श्रम अदालतले जनाएको छ। हाम्रो डाटा हेर्दाखेरि अब फस्यौटको प्रतिशत हेर्दा हाम्रो साउनमा 160%, लक्ष्यलाई आधार मान्दा 160%, भाद्रमा 184%, असोजमा 192.86% र कार्तिकमा 162%। श्रम अदालतको कार्य महत्त्वपूर्ण छ, तर अदालत आफै व्यवस्थामा परेको छ। उसको आफ्नै भवन समेत छैन। यसलाई मुख्य समस्या भनेको यहाँको यसको अदालतको आफ्नै भवन छैन र कर्मचारीहरू इजलास व्यवस्थापन, पार्किङको समस्या, सेवादारीलाई बस्ने कार्यकक्ष नभएको र स्रोत साधन कम भएकोले
सो अनुसार हाम्रो लक्ष्य, हाम्रो इच्छा, हाम्रो अदालतको उद्देश्य र लक्ष्य बमोजिम काम गर्न सकेको छैन। श्रम अदालतले रोजगार अन्त्य गर्ने गरी रोजगारदाताले गरेको कुनै निर्णय वा खराब आचरणका सम्बन्धमा सजाय दिने गरी गरेको निर्णय उप समेत पुनरावेदन सुनी विवादको किनारा गर्दै आएको जनाएको छ। यस उपरको फैसला चित्त नबुझे सर्वोच्च अदालत जान सकिने व्यवस्था छ। श्रम सम्बन्धी न्यायिक विवादहरू सुनवाई गर्न श्रम ऐन 2048 तथा श्रम अदालत कार्यविधि नियमावली 2052 बमोजिम श्रम अदालत 29 असोज 2077 मा 3 सदस्यीय श्रम अदालत गठन भएको हो। यही अदालतबाट श्रम सम्बन्धी विवादको सुनवाई गरी न्याय सम्पादन हुँदै आएको छ। माउन्टेन टेलिभिजन एसडी का लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पहिलो पटक देशमा फ्लाइओभर निर्माण सुरु हुनु पूर्वाधार विकासमा फड्को मानिएको छ। ललितपुरको ग्वारखो चोकमा निर्माण सुरु हुँदै गर्दा लक्ष्य अनुसार समयमा सम्पन्न होला कि नहोला भन्ने चिन्ता पनि छ। निर्माण अवधि भर ट्राफिक जामको चुनौती बढेको छ। यसको कुल लागत 17,68,888 रुपैयाँ रहेको छ। एक रिपोर्ट। सरकारको पूर्ण लगानीमा ललितपुर स्थित ग्वारखो चोकमा फ्लाइओभर निर्माण कार्य गत शुक्रबारबाट सुरु भएको छ। एपीसी मोडलमा तयार हुने फ्लाइओभरले सडकमा हुने ट्राफिक जामको समस्यालाई निराकरण गर्ने विश्वास छ। कुल 540 मिटर ओभरपास निर्माणका लागि गत वर्षको फागुन 10 गते आयोजनाको ठेक्का आरसी समानान्तर र रेलीक्रेले डिजाइनसहित पाएका हुन्, तर काम झण्डै 10 महिना ढिला सुरु गरियो। 2 वर्षको सम्झौता अनुरूप अब 14 महिनाभित्र उक्त ओभरपास निर्माण सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। 540 मिटर लम्बाई, 16 मिटर चौडाई, 20 मा 35 मिटरको पुल बन्ने सडक विभागले जनाएको छ। बालकुमारी तर्फबाट 320 मिटर लम्बाइको र सातो बाटोमा झर्न 185 मिटर लम्बाइको र्याम्प हुने जनाइएको छ। निर्माण कार्य सुरु भएसँगै ग्वारखो चोकको सडकमा भने ट्राफिक जामको समस्या बढ्दै गएपछि प्रहरीलाई समाधानको चुनौती बढेको छ। निर्माण कार्य थालनी भइसकेपछि अब बीचको जुन फास्ट ट्र्याक छ पुरै बन्द गरिसकेपछि सम्पूर्ण सवारी साधनहरू डाइभर्ट गरेर हामीले सर्भिस ट्र्याकमै हाल्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो एरियामा चाहिँ ट्राफिक कन्जेसन बढ्न जान्छ, जसको असर चाहिँ त्यसको एडजसेन्ट चोकहरूमा, त्यसको आसपासको चोकहरूमा पर्छ। किनकि सर्भिस ट्र्याकलाई म्यानेज गर्ने र त्यसका अतिरिक्त जुन बाहिरको ग्रिन बेल्टको रोड छ, जुन पिच पनि छैन भनौँ कतिपय स्थानमा, त्यसबाट पनि सवारी साधन चलाउने हामी प्रयास गर्छौँ। पहिलो पटक निर्माण हुन लागेकाले ओभरपासको गुणस्तरको विषयमा पनि प्रश्न उठेको छ। हामीहरू त्यो डे टु डे अनुगमन गर्छौँ होइन, हामी डे टु डे मोनिटरिङ नै गरिरहेका छौँ प्रोग्रेसको लागि, निर्माण कार्यको लागि। यो थोरो ट्राफिकको लागि हो, 4 लेन 2 लेन आउने 2 लेन जाने गरेर 4 लेनको थोरो ट्राफिकको लागि हो। यसले गर्दा थोरो ट्राफिकमा चाहिँ समस्या आउँदैन। त्यसले गर्दा समयमा चाहिँ कलङ्कीबाट कोटेश्वर, कोटेश्वरबाट कलङ्की पुग्न सकिन्छ। यो 4 लेनको हुन्छ, त्यहाँ ट्राफिक एकदमै बढी छ होइन ग्वारखोमा, त्यो एरियामा अब सहज चाहिँ सहज हुन्छ। फ्लाइओभर निर्माणपछि इमाडोल र मंगल बजारबाट आउने सवारी साधन र कलङ्की हुँदै रिङ रोडबाट आउने सवारी साधन बीचको चाप कम हुनेछ। रिङ रोडबाट आउने सवारी साधन ओभरपासबाट गुड्नेछन्। देशका ट्राफिक जाम बढी हुने चोकहरूमा यस्तै फ्लाइओभर आवश्यक भइसकेको छ, तर निर्माणमा ढिलाइ हुने हुँदा सर्वसाधारणले लामो समय जामले कष्ट भोग्नु परेको उदाहरणहरू पूर्वाधार क्षेत्रमा देखिन्छन्। ग्वारखो चोकमा पनि त्यो अवस्था नआओस्। माउन्टेन टिभी एसटी का लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। एसियाकै सबैभन्दा ठूलो परेड मैदान काठमाडौँको टुँडीखेलको नामले प्रसिद्ध छ। यही टुँडीखेलका 4 कुनामा राखिएका राणाहरूको शालिगहरूले ऐतिहासिक महत्त्व बोकेका छन्। जङ्गबहादुरले युरोप भ्रमणका बेला विक्रम सम्वत 1906 भदौ 10 गते फ्रान्सको सर्टरी मैदानमा सैनिक परेड हेर्न घोडा चढी अघि बढ्दा घोडाको लगाम चिप्लिएर नियन्त्रण हुन नसकी पछाडि फर्किएको क्षण स्मरण गराउन उक्त शालिग बनाइएको ऐतिहासिक तथ्य छ। एक रिपोर्ट। 2017 साल
अघिसम्म विभिन्न स्थानमा रहेका ती शालिगहरू सडक विस्तार गर्ने क्रममा टुँडी खेलमा सारिएको हो। बेलायतमा बनाएका धलोटका घोडामा सवार शालिगहरूको कलाकृति र हावभावले वीरताको शान दर्शाउँछ। अर्कोतर्फ पाश्चात्य कला वितरण थालेको महसुस पाइन्छ। आज हामी यी शालिगहरूको बारेमा जानकारी दिँदैछौँ। टुँडी खेलको पश्चिमपट्टि नागस्थाननिर घोडामाथि सवार पछिल्लोतिर फर्किरहेको जहानीय राणा शासनका संस्थापक जङ्गबहादुर कुँवरको हो। यो शालिग मुनि रहेको मार्बल अभिलेखमा जङ्गबहादुरको प्रशस्ति मात्र छ। उक्त शालिगको अनावरण विक्रम सम्वत 1935 मा भएको हो। टुँडी खेलको दक्षिण पश्चिम कुनामा दुवै खुट्टा उचालेको घोडाको आकर्षक शालिग छ। राणा प्रधानमन्त्री रणोदीप सिंहको यो शालिग स्थापना मिति भने शालिग मुनिको मार्बल अभिलेखमा पनि स्पष्ट उल्लेख छैन। तर रणोदीप सिंहले आफू जीवित छँदै 59 वर्ष 6 महिनाको उमेरमा शालिग राखेको उल्लेख छ। यस शालिगको मुनि भाँचिएको टोप तथा टोपका पाङ्ग्राहरू देखाइराखेको हुँदा यसमा युद्धको मैदानको एक झलक पाइन्छ। टुँडी खेलको महाकाल भैरव मन्दिरको उत्तरपट्टिको शालिग धीर शमशेरको हो। वीर शमशेरले विक्रम सम्वत 1950 फागुन 28 गते पिता धीर शमशेरको संस्मरणमा शालिग स्थापना गराइएको अभिलेखमा उल्लेख छ। टुँडी खेलको नेपाल विद्युत प्राधिकरणको पछाडिको शालिग राणा प्रधानमन्त्री वीर शमशेरको हो। यो शालिग 2017 साल अघिसम्म वीर अस्पताल अगाडिको डोबाटोमा रहेको देख्नेहरूको भनाइ छ। शालिगको अनावरण विक्रम सम्वत 1964 मा भएको हो। भद्रकाली देवी पीठको बायाँपट्टि रहेको शालिग राणा प्रधानमन्त्री चन्द्र शमशेरको हो। चन्द्र शमशेरले ईस्वी सम्वत 1925 मा बनाएको सैनिक अस्पताल अगाडि टुँडीखेलबाट न्युरोड जाने बाटोको चोकबाट यहाँ सारिएको हो। टुँडीखेलभन्दा दक्षिणपट्टि भद्रकाली देवी पीठको बायाँपट्टि रहेको शालिग राणा प्रधानमन्त्री जुद्ध शमशेरको हो। यो शालिगको बनावट अन्य शालिगभन्दा केही भिन्न छ। अन्य सबै शालिगहरूमा श्रीपेच लगाइएको छ भने यो शालिगमा हेलमेट स्वरूपको टोपी लगाइएको छ। यस शालिगको मुनि चारै पाटोमा जुद्ध शमशेरको कार्यकालमा भएका कामहरूको वर्णन शिलालेखमा उत्कीर्ण गरिएको छ। अभिलेख अनुसार 2005 साल जेठ 31 गते मोहन शमशेरबाट उद्घाटन गराई निजका पुत्र जनरल नारायण शमशेर जबराले राखेका हुन्। टुँडीखेलसँगै भद्रकाली पीठको पूर्वपट्टि स्वर्गीय श्री 5 पृथ्वी वीर विक्रम शाहदेवको शालिग उभ्याइएको छ। यस शालिगको अनावरण तत्कालीन श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवबाट विक्रम सम्वत 1986 फागुन 2 गते सोमबार भएको उल्लेख छ। टुँडीखेलका यी शालिगहरूले तत्कालीन राणा शासकहरूको कलाप्रतिको शौक चित्रण गरेको छ। यी स्मारकहरू 104 वर्षको राणाकालीन इतिहासको प्रतिबिम्बको रूपमा रहेकोले यसलाई संरक्षण गरिराख्नु राज्यको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सुरु भएको छ। रूपन्देहीको सालझण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा विशेष कार्यक्रमका बीच श्री मध्य पश्चिम पित्रनापति उपरथी एम प्रसाद ढकालले संयुक्त सैनिक अभ्यास सुरु गर्नु भएको हो। विपद व्यवस्थापनको समयमा उद्धार, स्वास्थ्य उपचार लगायतका विषयहरू समावेश गरी नेपाल र भारत बीच संयुक्त अभ्यासको यो 16औं संस्करण हो। संयुक्त सैन्य अभ्यासमा नेपाली सेनाबाट प्रमुख सेनानी विमल कुमार वाग्लेको नेतृत्वमा 334 जना र भारतीय सेनाबाट कर्णेल हिमांशु बाहुगुणाको नेतृत्वमा 334 जना सहभागी रहेको नेपाली सेनाले जनाएको छ। संयुक्त अभ्यास पुस 14 गते सकिनेछ। यसअघि नेपाल र भारत बीच संयुक्त सैन्य अभ्यास सूर्य किरणको 15औं संस्करण भारतको पिथौरागढमा भएको थियो। 2067 सालबाट नेपाल र भारतमा वार्षिक रूपमा आलो पालो गरी हुँदै आएको संयुक्त अभ्यास हालसम्म दुवै देशमा गरी 15 पटक भइसकेको छ। संयुक्त अभ्यासमा फौजहरूले प्रति आतंकवाद, जंगलमा गर्नुपर्ने युद्ध कला र विपद व्यवस्थापन सम्बन्धी सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा अभ्यास गर्नेछन्।
काठमाडौँमा शुक्रबार मानव पुँजी अर्थात् ब्रेन ड्रेनका विषयमा चौथो ग्लोबल इन्टरनेशनल कन्फरेन्सको आयोजना गरिएको छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर महेन्द्र चालिसेले युवा जनशक्ति विदेशिनुमा राज्यलाई मात्र दोषारोपण गर्नुभन्दा नीतिगत व्यवस्थालाई लागू गर्न निजी क्षेत्रले कसरी भूमिका खेलिरहेको छ त्यो पनि महत्त्वपूर्ण हुने तर्क गर्नुभयो। भन्दै गर्दा हुन त पोलिसी फर्मुलेसन गर्ने सरकारले इन्टरभेन्सन गर्नुपर्छ, तर अरू प्राइभेट सेक्टरहरूले अरू सङ्घ संस्थाहरूले जसले इम्प्लोइमेन्ट अपर्च्युनिटी प्रोभाइड गर्न सक्छ अथवा उनीहरूलाई जब क्रिएटिङ गर्नको लागि जब फन्डिङ गर्नको लागि अथवा त्यो किसिमको प्लेटफर्महरू त्यो समाजका प्रत्येक सेक्टरहरूले पनि त्यो गर्नुपर्ने देखिन्छ। त हामीलाई एकदम सजिलो छ कि हामीले हाम्रो तर्फबाट माइक्रो पर्सपेक्टिभबाट हामीले कति काम गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण सवाल हो। कार्यक्रममा पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले वस्तु तथा सेवा निर्यात हुनुपर्नेमा मानवीय स्रोत निर्यात हुनुले देशको अर्थतन्त्र कता जाँदैछ भन्ने कुरा प्रष्ट्याएको टिप्पणी गर्नुभयो। पूर्वाधार विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्यले विदेशबाट पुनः स्वदेश फर्किन चाहने जनशक्तिलाई राज्यले रोक्न प्रोत्साहनका कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। अर्कातिर 40 वर्ष अगाडिदेखिको पाठ्यक्रम र शिक्षकले पनि समय सापेक्ष आफूलाई न्याय दिन नसक्नुले पनि आजको मूल समस्याको रूपमा देखिएको उहाँको भनाइ छ। राम्रा विश्वविद्यालयबाट फर्केर आएका युवाहरू छन्। मैले यस्तो युवाहरूको व्यवस्था भेटेँ भने अधिकांश के गर्नुहुन्छ भन्दा भेरी आर्टिकुलेट राम्रो प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, क्रिटिकल थिङ्किङ छ। अनि तपाईँ लोकसेवामा सरकारी सेवामा के छ करिकुलम त्यो चाहिँ कति अब हामीले भोलिको चाहिँ नयाँ पुस्ताको युथहरू +2 जेनेरेसन भन्छौँ, उनीहरूको सिप के हो, क्षमता के हो, स्मार्ट युवाहरूलाई जाँच्नु पर्यो हाम्रो लोकसेवाले। कार्यक्रममा वक्ताहरूले नेपालबाट पढाइ तथा रोजगारीको सिलसिलामा पलायन भएकाहरूलाई पुनः स्वदेशमा फर्काउन राज्यले अहम भूमिका खेल्नुपर्ने जोड दिए। उच्च शिक्षा हासिल गरेका जनशक्तिलाई नेपालमा रोक्न प्रोत्साहनका कार्यक्रम तालिम रोजगारीको सुनिश्चितता गर्नुपर्ने उनीहरूको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको महिला चेम्बरले उद्यमी महिलाका लागि सूचना प्रविधि सम्बन्धी तालिम दिने भएको छ। नेपाल चेम्बर अफ कमर्सले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी तालिमबारे जानकारी गराएको हो। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले सूचना प्रविधि तालिम रोजगारी सृजना गर्न र व्यावसायिक वृद्धिका लागि फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। सूचना प्रविधिको विकास तीव्र गतिमा अघि बढिरहेको भन्दै उहाँले उद्यमी महिलालाई दिइने तालिम महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले विद्युतको उपलब्धतासँगै सूचना प्रविधिको विकासमा राज्यले पनि प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। एकदमै यो चाहिँ हाम्रो मुलुकको लागि एकदमै एउटा फाइदाजनक भएको सेक्टर हो र जुन चाहिँ अहिले हामीसँग प्रशस्त मात्रामा इन्जिनियरहरू पनि उत्पादन छ, बिजुलीहरू पनि प्रशस्त मात्रामा छ। सरकारले पनि जमिन चाहिँ 50 वर्षसम्म चाहिँ लिजमा दिने भन्ने पनि कुरा भइरहेको छ। यहाँको ट्रेनिङ मार्फत भविष्यमा कतिपय भाइ बहिनीहरूले त्यो ठुल्ठुला तपाईँहरूले चाहिँ एउटा लबिङ र चाहिँ B2B गराइदिने। तालिममा सहभागी इच्छुक उद्यमी महिला छनौटका लागि एक स्वतन्त्र समिति समेत गठन गरिने नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। उद्यमी महिलाका लागि संचार क्षमता, बजार प्रवर्धन, वेबसाइट डिजाइन लगायतका विषयमा तालिम दिइने महिला चेम्बरकी सचिव लिमा अधिकारीले जानकारी दिनुभयो। तालिम पुस 15 गतेदेखि 1 वर्षसम्म सञ्चालन हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको लियोन शहरमा रहेको एक आवासीय भवनमा भीषण आगलागी भएको छ। आगलागीमा 3 देखि 15 वर्षका 5 बालबालिका सहित 10 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फ्रान्सका गृहमन्त्री गेराल्ड डार्मानिनले लियोन शहरको भक्स एन्ड भेलिन स्थित एउटा 7 तल्ले भवनमा आगलागी भएको पुष्टि गर्नुभएको छ। 180 वटा दमकल प्रयोग गरेर आगो नियन्त्रणमा लिएको बताइएको छ। आगलागी के कति कारणले भएको हो भन्ने अनुसन्धान सुरु गरिने पनि गृहमन्त्री गेराल्डले बताउनु भएको छ। आगलागीबारे राष्ट्रपति इमानुएल म्याक्रोनसँग कुराकानी भएको र राष्ट्रपतिले घटनाबारे दुःख व्यक्त गरेको गेराल्डको भनाइ छ। स्थानीय समयअनुसार शुक्रबार बिहान करिब 3 बजे आगलागी सुरु भएको हो। घटनामा 14 जना घाइते भएका छन्, जसमध्ये एकको अवस्था चिन्ताजनक रहेको छ। आगो निभाउने क्रममा 2 जना दमकलका कर्मचारी सामान्य घाइते भएका छन्। भवनको भुइँ तल्लाबाट सुरु भएको आगो माथितिर फैलिएको हो। इरानले एक फुटबलरलाई मृत्यु दण्ड सजाय सुनाएको छ। इरानी प्रोफेसनल फुटबल खेलाडी अमीर नसर अजदानीलाई महिला अधिकारको पक्षमा भएको प्रदर्शनमा सहभागी भएको भन्दै मृत्यु दण्डको सजाय सुनाइएको हो। गत नोभेम्बरमा भएको राष्ट्रव्यापी प्रदर्शनमा पक्राउ परेका फुटबल खेलाडी 26 वर्षीय अजदानीलाई शुक्रबार मृत्यु दण्डको सजाय सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हिसाब नलगाई सार्वजनिक स्थलमा निस्किएको भन्दै गत नोभेम्बरमा इरान प्रहरीले पक्राउ गरेको मासा अमिनीको शंकास्पद मृत्यु भएपछि इरानमा महिला अधिकार र आधारभूत स्वतन्त्रताको पक्षमा व्यापक जनप्रदर्शन भइरहेका छन्। प्रदर्शनका क्रममा केही प्रहरीको मृत्यु हुँदा त्यसमा संलग्न भएको आरोपमा अजदानी नोभेम्बर 16 मा पक्राउ परेका थिए। उनीमाथि भगवान विरुद्ध युद्ध मचाएको आरोपमा सजाय स्वरूप मृत्यु दण्डको फैसला सुनाइएको हो। अन्तर्राष्ट्रिय व्यावसायिक फुटबल खेलाडी संघ फिप्रोले इरानको यो कदमको कडा आलोचना गर्दै मृत्यु दण्डको फैसला तत्काल फिर्ता लिन माग गरेको छ। अजदानी सहित 28 जनालाई यही मुद्दामा मृत्यु दण्डको घोषणा भएको छ। पछिल्ला दिनमा उक्त प्रदर्शनमा सहभागीहरूलाई हरेक दिन जसो मृत्यु दण्डको सजाय हुने गरेको छ। अब खेल समाचार। कतार विश्वकप फुटबल 2022 अन्तर्गत आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदैछ। कतारको खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को बीचको प्रतिस्पर्धा नेपाली समयअनुसार बेलुकी 8:45 बजे सुरु हुनेछ। पहिलो सेमिफाइनल खेलमा क्रोएसिया अर्जेन्टिनासँग 3-0 ले हारेर तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्न बाध्य भएको हो। यसैगरी दोस्रो सेमिफाइनलमा फ्रान्ससँग 2-0 गोल अन्तरले हारेर मोरक्को फाइनलमा पुग्न वञ्चित भएको हो। एउटै समूहमा परेका मोरक्को र क्रोएसिया बीच समूह चरणको खेल गोल रहित बराबरीमा सकिएको थियो। फाइनल खेल अर्जेन्टिना र फ्रान्स बीच आइतबार हुनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवार्ड सविता भण्डारी, कप्तान एन्जिला तुम्बापो सुब्बा र डिफेन्डर गीता राणा भारततर्फ गएका छन्। भारतको शीर्ष डिभिजनको महिला आई लिग खेल्न एन्जिला, सावित्रा र गीता भारत गएका हुन्। एन्जिला र गीताले सेतु एफसीबाट महिला आई लिग खेल्नेछन्। सेतुले उनीहरूलाई 1 वर्षका लागि अनुबन्ध गरेको हो। सावित्राले भने गोकुलम केरलाबाट खेल्नेछिन्। घरेलु महिला फुटबलको तालिका अनिश्चित बनेपछि महिला खेलाडी भारतीय लिग खेल्न विदेश प्रस्थान गरेका छन्। आई लिग माघ 1 गतेदेखि फागुन 3 गतेसम्म भारतको केरलामा हुनेछ। सावित्राका अनुसार गोकुलमको केरलामा नै प्रशिक्षण शिविर राखिएको छ। एन्जिलाले सेतुको तयारी गोवामा हुने जानकारी दिन्। गोकुलममा सावित्राको यो दोस्रो सिजन हो। 2 वर्षअघि गोकुलम आई लिग च्याम्पियन बन्दा सावित्रा सर्वाधिक गोलकर्ता बनेकी थिइन्। त्यसअघि उनी आबद्ध सेतु पनि आई लिग च्याम्पियन बनेको थियो। एन्जिला र गीता भने पहिलो पटक भारतीय क्लबमा आबद्ध भएका हुन्।
एन्जिलाको कप्तानीमा नेपाली महिला टोली दशरथ रङ्गशालामा भदौमा भएको एफसी साफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो। 3 जना एपीएफका खेलाडी रहेका छन्। अस्ट्रेलियाको चर्चित बिग बस लिग बीबीएल टी20 क्रिकेटमा सिडनी थन्डर्स एडिलेड स्ट्राइकर्ससँग 15 रनमै अल आउट भएको छ। यो टी20 क्रिकेट इतिहासकै सबैभन्दा कम योगफल हो। जारी 12औं संस्करणको बीबीएलको 5औं खेलमा यो कीर्तिमान बनेको हो। यसअघि टी20 क्रिकेटमा सबैभन्दा कम योगफल 2019मा टर्की चेक रिपब्लिकन विरुद्ध 21 रनमा अल आउट भएको थियो। एडिलेडले दिएको 140 रनको विजय लक्ष्य पछ्याएको सिडनी 5.5 ओभरमा 15 रनमा अल आउट भयो। सिडनी 124 रनको फराकिलो अन्तरले पराजित भएको छ। सिडनीका लागि सबैभन्दा बढी ब्रेन्डन डगेटले 4 रन जोडे। टोलीका लागि 5 खेलाडीले 0 रनमा नै आउट भए। एडिलेडका लागि हेनरी थोनर्टले 5 तथा वास अगरले 4 विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल आयल निगमले इन्धनको मूल्य घटायो। पेट्रोल डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपैयाँ घट्यो। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन भने भएन। देउवा र प्रचण्ड दुवैजना प्रधानमन्त्री बन्ने हुटहुटीलाई पछ्याउँदै गठबन्धनभित्रै आलो पालो सरकार चलाउने भने पनि को पहिला प्रधानमन्त्री बन्ने भन्ने विषय जटिल। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने माओवादी महासचिव देव गुरुङको भनाई। राजनीतिक पृष्ठभूमि बाहेककालाई राष्ट्रपति बनाउनु आत्मसमर्पणवादी चिन्तन हुने भनाई। सरकारी सञ्चार माध्यमहरूलाई सरकारको प्रशंसामा मात्रै समाचार सम्प्रेषण नगर्न आग्रह। सत्य, तथ्य र निष्पक्ष समाचार आजको आवश्यकता रहेको भनाई। नेपाली समाजमा महिलाका लागि अभिशाप मानिने बाँझोपना पछिल्लो समय पुरुषमा पनि व्याप्त बन्दै स्वीकार गर्न नसक्दा मानसिक समस्या आउन सक्ने चिकित्सकहरूको सुझाव। फ्रान्सको लियोन सहर स्थित 7 तले आवासीय भवनमा आगलागी। 5 बालबालिका सहित 10 जनाको मृत्यु। 180 वटा दमकल प्रयोग गरेर आगो निभाइयो। र कतार विश्वकप फुटबल 2022 अन्तर्गत आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदै सेमी फाइनलमा हारेर उपाधि होडबाट बाहिरिएका क्रोएसिया र मोरक्को बीच खेल हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।